युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 5औं स्मृति दिवस कार्यक्रमका सञ्चालक तथा एमएनओ मोरङ जिल्ला सभाका सचिव धनराज भाइलाई, त्यसैगरी यस कार्यक्रममा पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका केन्द्रीय सदस्य तथा आजको प्रमुख अतिथि सुरज फोम्बोज्यू र जिल्ला पदाधिकारी साथीहरू, साथै जिल्ला मातहतका सभाहरूबाट पाल्नुहुने प्रतिनिधि साथीहरू र अन्य महानुभावहरूमा म बिकेन बान्ताको तर्फबाट र जिल्ला सभा मोरङको तर्फबाट हार्दिक जय मङ्गोलको अभिवादन अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। र आज निश्चय पनि कता कता यो स्मृति दिवस कार्यक्रम आयोजना गरिरहँदा, सम्पन्न गरिरहँदा यो दिल, यो मन स्तब्ध नहुने, मर्माहित नहुने कुरै भएन। मलाई राम्रोसँग याद छ कि यो पुरुष डाक्टर गोपाल गुरुङ जब अलका अस्पतालमा जीवन र मृत्युको दोसाँधमा छटपटिरहनु भएको थियो, त्यो क्षण दुर्भाग्यवश मैले एटेम्प गर्न सकिनँ। त्यहाँ कति उहाँको अन्तिम घडीको त्यो क्षण भेट्नको लागि र त्यहाँ पुग्नको लागि यति धेरै तीव्र इच्छा हुँदाहुँदै पनि म त्यहाँ पुग्न सकिनँ। यो अफसोसको कुरा छ जो मेरो व्यक्तिगत मामिलासँग निहित छ। र त्योभन्दा अगाडि त डाक्टर गोपाल गुरुङसँग भेट नभएको होइन, तर पनि अन्तिम पटक भेट्ने त्यस घडीमा मेरो ठुलो इच्छा थियो, तर त्यसमा म चुकेँ। र डाक्टर गोपाल गुरुङ त्योभन्दा अगाडि पनि धेरै नै मृत्युसँग लडिरहँदा भन्दा पनि त्योभन्दा अगाडिका दिनहरूमा पनि मृत्युसँग हर पल हर कदम जुधिरहनु भएको थियो। उहाँको मर्मस्पर्शी र बहुचर्चित भनाइ पनि उहाँको तपाईँ हामीलाई दिएर जानुभएको छ। मेरो प्रत्येक भेटलाई विदाईको भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई सम्झनाको विदाई सम्झिदिनु भनेर उहाँले भन्नुभएको छ। उहाँले आफ्नो मृत्युलाई अगाडि सारेर मुक्ति अभियानमा लागिरहनु भएको थियो। डाक्टर गोपाल गुरुङ 17 वर्ष थित्तो आफ्नो देशमा दार्जिलिङबाट फर्केर आउनुभयो। नेपालमा प्रवेश गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले कुनै स्वार्थ लिएर प्रवेश गर्नुभएको थिएन अथवा आफ्नो मुलुक फर्किनु भएको थिएन। उहाँमा केवल स्वार्थ यति थियो त मेरो देश, हाम्रो देश को भाग्य र भविष्य निर्माण गर्छु र यो देशका सारा जनतालाई शिक्षित बनाउँछु भन्ने मात्र थियो। डाक्टर गोपाल गुरुङले
कहिले पनि आफ्नो स्वार्थको लागि लड्नु भएन, लाग्नु भएन। जनतालाई, यहाँका सारा लोक समुदायलाई शिक्षित बनाउनको लागि व्यक्तिगत रूपले उहाँले बोल्नुभयो र लेख्नुभयो। उहाँले तीन-तीनवटा पत्रिकाहरू आफ्नै सम्पादनमा उहाँले चलाउनु भयो जनतालाई शिक्षित बनाउनको लागि। मानवमाथि मानवता भाव प्रकट गराउनको लागि उहाँले लेखिरहनु भयो, बोलिरहनु भयो। उहाँले यति मात्र गर्नुभयो, आफ्नो जीवन प्राण धान्नको लागि मात्रै उहाँले शिक्षण पेसा कहिलेकाहीँ अँगाल्नुभयो। उहाँले सम्पत्ति कमाउला, जोडौँला, गाडी बङ्गला जोडौँला र ऐस आरामको जिन्दगी जिउँला भनेर उहाँले शिक्षण पेसा पनि उहाँले खानुभएको होइन। आखिर प्राण बचाउनु थियो, अर्काको भरमा मात्रै जिन्दगी, यो प्राण धान्न सकिँदैन। त्यसले गर्दाखेरि आफ्नै बुतामा यो प्राण कम्तीमा बाँचोस् भनेर उहाँले शिक्षण पेसा बेला मौकामा अँगाल्नुभयो र आफ्नो महाअभियान, आफ्नो मुक्ति यात्राको कदम अगाडि बढाइरहनु भएको। डाक्टर गोपाल गुरुङ असाधारण व्यक्तित्व हुनुहुन्थ्यो। पञ्चायत कालमा डाक्टर गोपाल गुरुङले राजा महेन्द्रसँग भेट्न जाँदाखेरि उहाँले शिरमा त्यो कथित टोपी लाउनु भएन। त्यति बेला टोपी लगाएर उसको पाउमा चरण परेर, होप्टो परेर जदौ गर्नु पर्थ्यो। तर डाक्टर गोपाल गुरुङले त्यसो गर्नु भएन। झापाको गौरीगञ्जमा महेन्द्रलाई भेट्न जाँदाखेरि ठाडै उहाँले प्रत्यक्ष भेट्नुभयो र महेन्द्र राजाले डाक्टर गोपाल गुरुङज्यूलाई मोस्ट वान्टेडको लिस्टमा राख्नुभएको थियो। त्यति निडर र साहसी व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवन पर्यन्त यति भुक्तमान खप्नु पर्यो, त्यो यहाँ बयान गरेर साध्य नै छैन। यहाँ मैले तपाईहरुको बीचमा यहाँ 7 घण्टा लगाएर बेली विस्तार गर्दा पनि उहाँको बायोग्राफी, उहाँको जीवनी पूर्ण हुँदैन। डाक्टर गोपाल गुरुङले हाम्रो लागि, हाम्रो समुदायको लागि र समग्र नेपाली जनताको लागि के गर्नुभयो त्यो हामीले गहिरो अध्ययन गर्न अत्यन्तै जरुरी छ। गोपाल गुरुङको जीवनी, उहाँको दिनचर्या हामीले राम्रोसँग मिहिन ढङ्गले अध्ययन गर्यौं भने हाम्रो रौं खरा हुन्छ। उहाँले हाम्रो मुक्तिको लागि, हाम्रो भाग्य र भविष्यको लागि 84 व्यञ्जन खान सक्ने व्यक्तित्व, गोजीमा मकै र चिउरा बोकेर हाम्रो मुक्ति अभियानमा लाग्नुभयो। उहाँले स्टार होटलहरुमा ऐस आरामले सुत्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि उहाँले परालमा गएर रात गुजार्नु पर्यो। तपाईले के कल्पना गर्न सक्नुहुन्छ किन गर्नुभयो? डाक्टर गोपाल गुरुङलाई मैले
आफ्नो जन्म दिने आमाभन्दा पनि माथि राखेको छु। मेरो आमाको मृत्यु हुँदाखेरि म त्यति भक्कान परिनँ होला, तर गोपाल गुरुङको मृत्यु हुँदाखेरि म त्यति साह्रो भक्कानी। मैले मेरो आमालाई दोस्रो दर्जामा राखिरहँदाखेरि गलत अर्थ नलागोस्, तर पनि यस्ता हजारौँ आमाहरूको लागि डाक्टर गोपाल गुरुङले लड्नु भएको छ। त्यसकारण म मेरो आमाभन्दा माथि राखेको छु। त्यसले गर्दाखेरि डाक्टर गोपाल गुरुङको जीवनीबाट यदि तपाईहरू प्रेरित हुन सक्नु भएन भने तपाईँ हाम्रो जिन्दगी बेकार छ, जिउनुको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि तपाईँ हामी सचेत नागरिकले अब सोच्ने बेला आएको छ र लड्ने बेला हो। अधिकार जस्तो कुरो त्यति सजिलै पाइँदैन र अधिकार जस्तो महत्त्वपूर्ण कुरा केही पनि छैन। म आफ्नो सेल्फनेसको कुरा गर्छु, म आफ्नो व्यक्तिगत कुरा तपाईहरूलाई जोड्छु। हिजो मेरो पुर्खाहरू शासक मेरो बाजे मात्र आइपुग्दाखेरि जिम्मेदार जमिनदार म नातिको पाला आउँदाखेरि म सुकुम्बासी भएर बाँचिरहेको अवस्था छ। अधिकारविहीन मान्छे भनेको त्यसरी अधोगतितिर गुज्रिनुपर्छ। धन सम्पत्तिले जगेर्ना जोगाउने भए म आलिसान बङ्गलामा म अहिले हुन्थेँ होला नि त, तर अधिकारविहीन भएको कारणले गर्दाखेरि पुस्तान्तरण हुँदाखेरि हामी खोलाको किनारमा बगरमा र सुकुम्बासी भूमिहीन भएर बाँच्नुपर्ने अवस्थामा पुगेका छौँ। त्यसकारण यो नहुनको लागि डाक्टर गोपाल गुरुङले लडिदिनु भएको र मरिदिनु भएको। गोपाल गुरुङलाई शासकहरूले यति धेरै टर्चर दिए, यति धेरै यातना दिए, त्यही यातनाको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले यति दीर्घ रुखहरू आफ्नो जीवनकालमा खप्नु पर्यो, त्यो हामीले कल्पना गर्नै सक्दैन। कल्पनाभन्दा बाहिरको कुरा छ। मैले पटक पटक भन्ने गरेको गोपाल गुरुङलाई यति कठोर यातना दियो कि पिसाब फेर्नसम्म पनि शासकहरूले अनुमति दिएन, प्रतिबन्ध लगाएको अवस्था थियो। भोकै रहेर बाँच्न सकिन्छ, तर मलमूत्र नफ्यालिकन बाँच्न सकिँदैन। यो त तपाईहरूले भोग्नु भएको होला नि। 7 दिन 10 दिन महिनौँ दिनभर केही नखाई प्राण बच्न सक्छ, तर जुन कुरा बाहिर निस्किनु पर्ने हो त्यो तत्त्व हामीले बाहिर फाल्न पाएनौँ भने त्यो जस्तो पीडा अरू ठुलो कुनै हुनै सक्दैन। त्यस्तो यातनासम्म भोगाएर शासकहरूले दबाउने कुचेष्टा गरेका थिए, तर पनि डाक्टर गोपाल गुरुङले आफ्नो प्राण बाजी राखेर कहिले पनि निरङ्कुश तानाशाही राज्य सत्ता र शासकहरूसँग शिर झुकाउनु भएन। ती सबै
कार्यहरू के लागि गर्नुभयो? यही हाम्रो मुहारमा खुसी आओस्, हाम्रो जीवनमा परिवर्तन आओस्, हाम्रो भाग्य र भविष्य सधैँ उज्जवल होस्, यो सिङ्गो राष्ट्रको भविष्य उज्जवल होस् भन्ने एउटा स्वार्थ र इच्छा राखेर त्यो काम गर्नुभएको थियो। यो देशमा गुणको बदला खुनले हामीलाई बर्बादी गर्यो, तर त्यो खुनी शासकलाई अब हामीले खुनको बदला खुनले होइन गुणले मार्नुपर्छ भनेर हामी वैचारिक क्रान्ति र वैचारिक यात्रामा अगाडि बढिरहेका छौँ। हामीले कति पनि आफ्नो कदमलाई नडगमगाई, कति पनि विचलित नभइकन मेरो तर्फबाट कति योगदान दिन सक्छु भन्ने कुरा तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यति मात्रै हरेक नागरिकले मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता समर्थक शुभेच्छुकले त्यति मात्र गर्यो भने यो देशको यो सारा नेपाली जनताको भाग्य र भविष्य त्यति धेरै टाढा छैन। अबको 2-3 चुनावहरूमा यसको परिणाम प्राप्त भइहाल्छ। त्यसले गर्दाखेरि हामीले दूरदर्शी रूपले अब आफ्नो नजर केन्द्रित बनाउनु पर्छ। हामीले जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। म एउटा तपाईहरुलाई उदाहरण दिउँ। जहिले पनि हामीले लामो रेसको लागि, लङ टर्मको लागि सोच्ने र हिँड्ने र चल्नको लागि हामीले आफ्नो कदम पनि बिस्तारै बिस्तारै नै अगाडि बढाउनु पर्छ। हामीले जोशमा होस गुमाएर यदि छिटो आफ्नो कदम अगाडि बढायौं र गतिविधि गर्यौं भने हामी दुर्घटनामा पर्छौं। जस्तो कुनै पनि पौडी खेलाडीले लामो यात्रा, लामो दूरी पार गर्नको लागि उसले बिस्तारै बिस्तारै आफ्नो हात पाउ चलाउनु पर्छ। यदि छिटो उसले चलायो भने उ टाढा जान सक्दैन। ढिँ गलेर खत्रक्कै गलेर के हुन्छ, पानीमा डुब्छ। अब समस्याबाट, पीडाबाट बाहिर निस्कनको लागि, छिटो परिणाम हासिल गर्नको लागि छिटो गर्यो भने के हुन्छ, डुबिनै रहेछ नि। जसले छिटो हात पाउ चलाउँछ त्यो दुर्घटनामा पर्छ। त्यसकारणले हामीले बिस्तारै बिस्तारै आफ्नो कदम होसका साथ अगाडि बढाउनु पर्छ। जहिले पनि हामीले क्रियाकलाप गरिरहँदाखेरि नकारात्मक र सकारात्मक कुराहरू आउँछन्। नकारात्मक कुराहरू हामीले धेरै खेलायौं भने नकारात्मकको प्रतिशत भार धेरै हुन्छ। त्यसले केही परिणाम दिँदैन, त्यसले अन्तिममा गएर नष्ट गर्छ। त्यसले गर्दाखेरि सकारात्मक सोच चाहिँ हामीले
लिन सक्नुपर्छ र सकारात्मक सोच विकास गरेर त्यसरी आफ्नो कदम अगाडि बढायौँ भने निश्चय पनि नकारात्मक कुराहरू पनि नष्ट भएर जान्छ र सकारात्मक र अपेक्षित र हामीले जुन मिसनका साथ आफ्नो यात्रा आफ्नो कदम अगाडि बढाएका थियौँ त्यो हासिल हुन्छ र त्यो ठाउँमा पुग्न सकिन्छ। त्यसकारणले हामीले अबको यो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानमा लागिपर्ने नेता कार्यकर्ता साथीहरूले एकदमै सकारात्मक सोचको विकास गर्न जरुरी छ। धेरै आरोपहरू आउँछ, धेरै टर्चरहरू आउँछ, हरेक पीडाहरू हामीमाझ आइपर्छ, आर्थिक पारिवारिक सामाजिक सबै कुराहरू आउँछ, तर त्यसलाई कसरी मेन्टेन गर्ने, कसरी त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ भन्ने सकारात्मक सोच जहिले पनि हामीले राख्नै पर्छ। त्यसकारणले हामी अबको चुनावहरूमा फोकस गरेर आफ्नो कदम आफ्नो यात्रा अगाडि बढाउनु पर्नेछ। तपाईहरू म पनि नेता हो, आफ्नो लेभलको म पनि नेता हो भनेर तपाईहरू लाग्नुपर्छ। उसले गर्छ, फलनाले गर्छ, मभन्दा सिनियर ऊ हो, उसले गरिहाल्छ नि भन्ने खालको तपाईमा त्यस्तो साँघुरो मानसिकता बोक्नुभयो भने त्यसको कुनै गुन्जाइस छैन। त्यसकारणले तपाईहरूले आफ्नो ठाउँबाट प्रतिस्पर्धा गर्न जरुरी छ। परिणाम हासिल गर्नको लागि त्यत्तिकै तपाईहरूको पनि योगदानको खाँचो छ, महत्त्व छ।